हार्दिक निमंत्रणा, हार्दिक निमंत्रणा। यही मिति 2079 साल असार महीना को 1 गते देखि 3 गते सम्म जय होस टीवी को कार्यालय में तांत्रिक गुरु हरि बोहरा बाट संगीतमय भजन का साथ खड़का परिवार को पितृ र कुलोद्धार कार्यक्रम हुने भएकोले संपूर्ण भक्तजनहरूलाई कार्यक्रम में सहभागी हुनका लागि हार्दिक निमंत्रणा गर्दछौं। स्थान बुढानीलकण्ठ नगरपालिका 13 चुनीखेल, जय होस टीवी को कार्यालय काठमाडौं। समय बिहान 10 बजेदेखि 4 बजेसम्म। संपर्क नंबर 9844-21-24-35। कार्यक्रम जय होस टीवी बाट प्रत्यक्ष प्रसारण होने। जय होस टेलिभिजन को पर्खाई में बस्नु भएका संपूर्ण भगवान का प्यार भक्त सम्बन्धी में सर्वप्रथम जय श्री काली। नया उपस्थिति को साथ में आइसकेको छु म ज्योतिष अनि तांत्रिक हरि बोहरा। विश्वभर में रहने भएको छ, जय होस टीवी हेर्नु भएको छ, जय होस टीवी में बाँधिनु भएका जसले लाइक गर्नु भएको छ, जसले सब्सक्राइब गर्नु भएको छ अनि जसले जय होस टीवीलाई हेर्नु भएको छ, तपाईं सम्पूर्ण हाम्रो घरको परिवार हो, हाम्रो घरको सदस्य हो। तपाईंलाई दुःख कष्ट पीडा परो अनि विभिन्न समस्या परे त्यो समस्याको समाधानका निमित्त हामीलाई सम्झनुहोस्। हर पर हर छिन तपाईँको समस्यालाई समाधान गर्नेछौँ। मैले जय होस टिभीबाट प्रस्तुत हुने कार्यक्रममा बारम्बार भनेको छु, रोग लागो नआतिनुहोस्, दुःख परो नआतिनुहोस्, धन छैन नआतिनुहोस्, के छ त मन छ। अनि तपाईँको साथमा म हरि बोहरा। हामीले विभिन्न ठाउँमा चाहिँ भक्तजनको उपचार गरेका छौँ। कतिपयलाई हस्पिटलबाट आएर पनि त डक्टर साहबको रिपोर्ट सहित लिएर आएर पनि रिपोर्टको उपचार त्यहाँ लागु लगनले चाहिँ भएको कारणले गर्दाखेरि उपचार नलागेर पनि हामीले उपचार गरेका सपुत प्रमाणसहित तपाईँ सामु देखाउनेछु। ती वृद्ध अवस्थाका आमा बुबा अनि ती भाइ बहिनीहरू लगायत विभिन्न कामनी छोड्ने जय होस टेलिभिजनको कार्यालयमा को भिड अनि यतापट्टि गएर चाहिँ भगवती कालीको आश्रममा पनि ठुलो लाइन लाग्दछ। त्यस कारणले गर्दाखेरि हामीलाई हजुरले फोन गर्दाखेरि पनि फोन गर्नुहुन्छ, हामीले सकेसम्म रिसिभ गर्छौँ। हजुरले पनि अलिक धैर्य गरेर अनि आफ्ना समस्या टिपाउनका लागि अनि तपाईँको समस्या यदि हामी कहाँमै आउन पाइँदैछ भने पनि आउनुहोला, तपाईँको समस्याको समाधान हामी गर्नेछौँ। पैसै नभए पनि नआतिनुहोस्, उपचार हामी गर्छौँ तर तपाईँको मन शुद्ध हुनु पर्यो। राष्ट्रदेव पशुपतिनाथ अनि भगवती काली सत्यवादी हजुरको घरका कुलदेवता पितृदेवताले रक्षा गरौँ कल्याण गरौँ भन्दै आजको विषयवस्तुमा प्रवेश गर्छु। आजको विषयवस्तुको शीर्षक रहेको छ, घरमा यति नाग देवताको चित्त बुझेन भने के हुन्छ। धेरैपल्ट मैले कुराकानी गरेँ, प्रशंसा आउँथ्यो नागको बारेमा, तर म अलिकति व्यस्तता भएको कारणले गर्दाखेरि त्यसलाई मैले भिडियो बनाउन भ्याएको थिएन। वास्तवमा नागदेवता रिसायो भने के हुन्छ भन्दाखेरि, जब नागदेवता रिसायो भने घरमा हामी घर गृहस्थीहरूले नागलाई यति ख्याल गर्न सकेन भने केसम्म हुन्छ, कस्तो ठाउँमा घर बनाउनु पर्छ, कस्तो माटोमा घर बनाउनु पर्छ, कस्तो घडेरीमा घर बनाउनु पर्छ, त्यो चाहिँ म अर्को भिडियोमा बताउँछु। यसमा चाहिँ मात्रै नाग खुसी हुँदा के हुन्छ, नाग रिसाउँदा के हुन्छ, केवल घरमा यति भन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुभयो भने तपाईँले पक्कै पनि अवश्य बुझ्नुहुन्छ। तपाईँको लागि घरको लागि अति महत्त्वपूर्ण विषयवस्तु पनि हो यो, घर गृहस्थीले गर्नै पर्ने ठुलो क्षति अनि ठुलो लाभ पनि योबाट हुन्छ। तर कसरी लाभ हुन्छ, कसरी हानि हुन्छ, कसरी शुभ हुन्छ, कसरी अशुभ हुन्छ, यो त म कर्मीसँग बताउँछु। नम्बर एकमा लाग, हजुरको घरमा नाग देवता तपाईँले चाहिँ यदि राम्रोसँग मान्नुभएको छैन भने, जहाँ पनि हामीले नागदेवता मानेका हुन्छौँ, घर बनाएको ठाउँमा पर्वपूर्वकालदेखि नागको बास भएको हुन्छ, त्यो नागको हामीले चाहिँ पूर्व दिशा पारेर नागलाई राम्रोसँग उच्च दिशामा घरको उच्च ठाउँमा यदि हामीले नागलाई मानेनौँ भने र तपाईँले चाहिँ यति नागदेवताको चित्त बुझाउन सकेनौँ भने घरमा के हुन्छ भन्दाखेरि, बेला बेलामा चाहिँ घाउ खटेर आएको आइगर्ने अनि ती साना बाबु नानीमा पनि तपाईँको चाहिँ पिसा फेर्ने ठाउँमा पनि खटेर आउने अनि तपाईँको जिउ चिलाउने, हरेर तपाईँको डाबर आउने होइन, अनि डाबर आइसकेपछि एकैछिनपछि फेरि हराउने, अनि तपाईँको चाहिँ हस्पिटलमा जाँदाखेरि डक्टर साहबले के भन्नुहुन्छ, एलर्जी भन्नुहुन्छ, अनि एलर्जीको रिपोर्ट यानि कि ब्लड टेस्ट गर्दाखेरि पनि एलर्जीमा पनि नर्मल देखिने, केही पनि नदेखिने, अनि त्यहाँबाट गएर चाहिँ तपाईँको जिउ सुन्निने, जिउ फुल्ने, हात गरेर सुन्निने, अनि बेला बेलामा चाहिँ तपाईँको चाहिँ के गरिदिने त भन्दाखेरि जिउमा विभिन्न प्रकारका खटिरा आउने, एक ठाउँमा कनायो अर्को ठाउँमा सर्ने, अर्को ठाउँमा कनायो अर्को ठाउँमा सर्ने, डाबर आउँछ। अनि जति उपचार गरे पनि, झन् झन् बढी हुँदै जान्छ। सुन्नु होला है त, किन भन्दाखेरि नागदेवताको चित्त बुझेन भने
त्यस्तो हुन्छ। जब हात गर्वमा पनि तपाईँको चाहिँ चिलाकै हुन्छ, यता कनायो उता पुग्छ, उता कनायो उता पुग्छ, गाला पनि सुनिन्छन् होइन, नाकमा भयो, आँखामा भयो, कपालमा पनि तपाईँको एकदम चिलाउँछ, हात गर्वमा पनि तपाईँको हात गर्वको खुट्टा खुट्टामा पनि तपाईँको आँखा आँखामा चाहिँ हल्का बिबेर चिनी जस्तो, चिनीको दाना जस्तो आउने अनि चिलाउने, जति कनायो उति सन्च हुने, फुल्दै जाने हुन्छ। अनि तपाईँको चाहिँ केसम्म हुन्छ भन्दाखेरि जिउमा जब हात गर चाहिँ भत्त भत्त तपाईँको चाहिँ जहाँ चाहिँ तपाईँको सुन्नेको छ त्यहाँ पोल्ने होइन, अनि तपाईँको चाहिँ एकदमै अरिग्याले टोके जस्तो भएर पोल्ने, दुख्ने, अनि तपाईँको चाहिँ एकदमै चिलाउने, यस्ता यस्ता लक्षण देखा पर्छन्। किन त भन्दाखेरि वास्तवमा नाग देवताको चित्त नबुझेर त्यति मात्रै होइन, घरमा विभिन्न कलाहरू हुने, समस्याहरू हुने, अनि जतिसुकै डक्टर साहब देखाए पनि कार्य सफल नहुने, बिचमा अवरोध र बाधा हुने, अनि घरमा शुभ कुरा भन्दा पनि अशुभ अशुभ कुराहरूका सङ्केत देखा पर्ने, अनि तपाईँको चाहिँ घरमा तपाईँ जब चाहिँ पानी आउँछ, पानी आइसकेपछि तपाईँको अगाडिपट्टि आँगनमा तपाईँको एकदम खोबिला खोबिलाहरू पर्ने अथवा मान्छे चिप्लेर लड्ने, तपाईँका चाहिँ जे होस् विभिन्न समस्याका धारामा जाँदाखेरि ठोकिने, अनि नागदेवताको चित्त बुझ्यो भने तपाईँको घरमा चोटपटक लागिरहने समस्याहरू देखा पर्छन्। यी लक्षण त भए नागदेवताको चित्त बुझेन भने, यहाँभन्दा पनि धेरै लक्षण हुन्छन् नागदेवताको। तपाईँको चाहिँ तपाईँ घाउबाट त पिप आएको आई गर्ने, अनि यता पानी बगेको बगाई गर्ने होइन, त्यहाँबाट जति तपाईँको उपचार गर उति उग्र हुन्छ, जति उपचार गर उति उग्र हुन्छ। यतिसम्म भेटेको छु कि मैले एक दुई वर्ष अगाडि नागदेवताको चित्त नबुझेर कुनै पनि डक्टर साहबलाई उपचार गर्दा पनि केही नभएर पनि तपाईँको खुट्टोमा पनि तपाईँको चाहिँ हरेक समस्या आएर खुट्टै नचल्ने पनि भएको छ। पछिल्लो समयमा आएर नागदेवताको चाहिँ अनि कतिपय गुरुदेवहरूले पूजापाठ गरेर अनि त्यहाँबाट चाहिँ गएर त्यो उपचार गरिसकेपछि विषय भएको पनि मैले आजभन्दा दुई चार वर्ष अगाडि कुनै ठाउँमा भेटेको थिएँ। त्यो एउटा आमाले त्यस्तो भन्नुहुन्थ्यो, नागदेवताको चित्त बुझ्न सकेन भने त नागदेवताले चाहिँ भन्छन् नि, नागदेवता रिसायो भने अन्धाधुन्ध पानी आउँछ, बाढी आउने, पहिरो आउने, विभिन्न समस्याहरू हुन्छ। जगत जननी संसारको धनी नाग, जल्न पनि नाग, थल्न पनि नाग होइन, सुकी नाग। जब नागदेवता खुसी भयो भने सबै कुराको चित्त बुझ्छ, अनि नागदेवता खुसी भएन भने नागदेवताको चित्त बुझ्दैन। जब नागदेवताको चित्त बुझ्दैन विभिन्न समस्याहरू उत्पन्न हुन्छन्, न त दबाईले हुन्छ, न त तन्त्र मन्त्र यन्त्रले हुन्छ। अब यसको समस्या के गर्ने? नम्बर एक, जो उपकार गर्ने मान्छेले पनि नागदेवतासँग उसको ग्रह मिलेन भने देवगणको मान्छेले उपचार गरेन भने त्यो मान्छेको फेरि विषय पनि हुँदैन। नागदेवता उपचार गर्नलाई ग्रह पनि मिल्नुपर्छ, देवगण परेको मान्छेले उपचार गर्यो भने ठ्याक्क लाग्छ। अब यी त भए नागदेवताको लक्षण, समस्याको समाधान के होला त? घरमा नागदेवताको सह हुनलाई हामीले शुक्ल पक्ष पञ्चमीको दिनमा नागदेवताको पूजा गर्ने, सानो मार्बलको फोटो बनाउने, नजिकका गुरुदेवहरूलाई बोलाउने अथवा आफूले नै गणेशको भगवान्को र नाग भगवान्को, कालीनाग र सेती नागको फोटो स्थापना गर्ने, पञ्चमीको दिन पूर्णिमाको दिन नागको पूजा गर्ने, नागको पूजाको दिन मङ्गलबार यति पर्यो भने नागलाई पूजा नगर्ने, र पूर्णे परेको छ फेरि मङ्गलबारै परेको छ भने के गर्ने भन्दाखेरि, जस्तै यो महिनामा मङ्गलबार पूर्णे पर्यो भने त्यही दिन नागपञ्चमी पर्यो अथवा त्यही दिन चाहिँ पूर्णे पर्यो भने पञ्चमी तिथि पर्यो भने के गर्ने भन्दाखेरि, नागदेवताको शिलाभन्दा अलिकति परतिर एउटा चोखो ठाउँमा चाहिँ धुप फुल फुल अनि त्यहाँबाट तपाईँको दुबोहरू भयो, त्यहाँबाट चाहिँ पहेँलो फुलहरू भयो, सेतो फुलहरू भयो, जौतिल भयो, सिन्दुर होइन केसरी टक्क लाएर राखिदिने, अनि हे नागदेवता आज चाहिँ मङ्गलबार पर्यो, हजुरले चाहिँ रक्षा गरिदिनु भन्ने, किनकि मङ्गलबार नागदेवताको पनि गणेश भगवान्को व्रत बस्नुभएको हुन्छ, यो कुरा बुझिभएको होला। अब रह्यो कुरो के भन्दाखेरि चाहिँ, यदि तपाईँले चाहिँ जब मङ्गलबारको दिन पर्यो भने अथवा चाहिँ अन्य दिन पञ्चमीको दिन चोखो ठाउँमा चाहिँ नागदेवताको फोटो राख्ने, तस्बिर राख्ने, एउटा तपाईँको चाहिँ मार्बल ल्याउने, प्लास्टर गर्ने, घर भित्तामा राखिदिने, चोखो ठाउँमा त्यहाँ छुवाछुत हुनु भएन, रक्तसोलो भएको बेला चाहिँ छुनु भएन, जानु भएन, बच्चा नानी बाबु जानु भएन, त्यहाँबाट गएर चाहिँ पशु पञ्जीदिन नभेट्ने ठाउँमा अलिकति अच्किल्टो ठाउँमा नागदेवताको स्थापना गरिबस्छ होला, त्यहाँ दुईवटा त्रिशुल घन्टा राख्ने, अरू केही गर्नु पर्दैन। अनि त्यहाँबाट पञ्चमीमा सकभर दिनकै मङ्गलबार बाहेक सकिएन भने पूर्णे र पञ्चमीको दिन फुल अक्षता धूप जौतिल गाईको दुध त्यहाँबाट गएर कपास भयो अनि त्यहाँबाट गएर चाहिँ हामीले केसरीले नागदेवतालाई पूजा गर्ने, फलफुल केही छ भने भोग लागिदिने, हे नागदेवता मेरो घरमा रक्षा गरिदेऊ, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, कार्यमा सफलता प्राप्त होस्, यति भने पुगो। सुन्नुहोस् है, अब घरमा सानो घर छ, काठमाडौँमा छ, अब तपाईँको चाहिँ काठमाडौँमा चाहिँ यस्ता समस्या छन्, अनि तपाईँको चाहिँ यदि तपाईँको घरमा त्यस्तो ठाउँ छैन भने हजुरले सबभन्दा राम्रो गर्ने उपाय भनेको छतमा गर्नुहोला, छत घरको छतमा एउटा सानो कुनामा गर्नुहोला,
छठमा पनि सम्भव छैन भने नागदेवतालाई तुलसीको मठमा जब तपाईले पूजा गर्नुहुन्छ तुलसीको मठमा पूजा गरिसकेपछि पूर्व दिशातिर फर्केर चाहिँ नागदेवतालाई सम्झेर अनि नागदेवतालाई धूप राख्दिने अनि पानी चढाइदिने हे नागदेवता मेरो घरमा रक्षा गर्नु आँटा छिटो कुरा पुगोस् भन्ने नागदेवतालाई सम्झेर यति दुःख कष्ट पीडा घरमा भइरहेको छ भने एउटा दुधामा फुल अथवा धूप जौतिल केसरी दुबो पहेँलो सेतो फुल एउटा दुधामा हालेर चोखो ठाउँमा नागलाई सम्झेर राख्दिने बास भयो। अब भन्नु होला भाडामा छौँ गुरु हामी के गर्ने, अब भाडामा हुनेले चाहिँ के गर्ने त भन्दाखेरि जब नागदेवतालाई चाहिँ भाडामा बस्नेले सम्भव छैन, यदि हामी फ्ल्याट लिएर बसेका छौँ घर लिएर बसेका छौँ एक तल्ले घर छ सबै सुसम्पन्न छ भने पूजा गर्ने, छैन भने बिहान उठ्ने नाग पञ्चमको दिन पञ्चमी तिथिको दिन शुक्ल पक्ष पूर्णिमाको दिन नैराई गर्ने आफ्नो पूजा कर्म सक्ने अनि सम्झने हे नागदेवता मैले गरेको काम सक्षम रहोस् आँटे चिताएको कुरा पुगोस् गरेको काममा सक्षम होस् भन्ने पूर्व दिशातिर फर्केर नागदेवताको नाममा पानी चाहिदिने जल अर्पण गर्ने अनि त्यहाँबाट पाँचवटा सातवटा धुप बालिदिने बास खेल खत्तम हृदयदेखि नागदेवतालाई सम्झिने। भाडामा बस्नेलाई पनि भयो घर हुनलाई पनि भयो त्यहाँबाट गएर चाहिँ तपाईँको जो मान्छेलाई चाहिँ तपाईँको चाहिँ अलिकति असम्भव भएको अथवा चाहिँ ठाउँ सानो भएको मान्छेको लागि पनि समस्या दूर भयो। अब रह्यो कुरो के भन्दाखेरि सधैँभरि नागदेवतालाई खुसी पार्ने उपाय के हो त भन्दाखेरि जब हामीले घरमा केटी मान्छेमा यदि घरको महिलाहरूमा आमा दिदीबहिनीहरूमा रक्तशोला भएको बेलामा चाहिँ नागदेवतालाई छुनु भएन, रक्तशोला भएको बेला छुवाछुत गर्नु भएन, जुठो र शुद्धको बाह्र टाढा रहनु पऱ्यो, जुठो भन्ने कुरा नागदेवतालाई मनै पर्दैन, घर सुन्दर हुनु पऱ्यो, घर सफा हुनु पऱ्यो, घरमा कुनै पनि फोहोरहरू आउनु भएन, घर सफा भएर चाहिँ सधैँभरि हामीले नागदेवतालाई सम्झेर इनारको छेउमा लगेर पनि नागदेवताको नाममा सम्झेर फुल अथवा धुप लगाएर इनारको छेउमा लगेर पनि चढाइदिउँ भने पनि हाम्रो घरमा दुःख कष्ट पीडा घाउ खटिरा त्यहाँबाट चाहिँ एलर्जी जस्ता समस्याहरू भए छालाका समस्याहरू भए अनि जिउ फुल्ने अनि हात गोडा फुटमा समस्या आउने तपाईँको चाहिँ जतिसुकै दबाई गए पनि तपाईँको घाउ पाकिरहने अनि तपाईँको चाहिँ बेला बेलामा यी झनै खटिराहरू आउने अनि तपाईँको बेला बेला जति बरबर चाहिँ तपाईँको चाहिँ छेउला आउने यी विभिन्न घाउ खटिरा एलर्जी सम्बन्धी छाला सम्बन्धीका रोगका लागि समस्या दूर हुन्छ। कतिपयले डक्टर वैद्यमा पनि उपचार गर्दा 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 पनि एलर्जी भएर उपचार गर्नुभएको छैन, हातमा दाग आयो भने कालो दाग हुन्छ सेतो दाग हुन्छ भैँसे दाग हुन्छ जति कनायो उति चिलाउँछ रगत आकुआ गर्छ होइन त्यसमा पनि कसैको नजर लागेको हुनसक्छ कसैको नागदेउता लागेको हुनसक्छ। अब नागदेउता घरमै मात्रै लाग्दैन है, फेरि नागदेउता कस्तो अवस्था लाग्छ भने बाहिर पानी लिन गएको ठाउँमा पनि हामी धारामा पानी हत्तापत्ता नाग्नु हुँदैन, कुनै पनि ठाउँमा जाँदाखेरि कुवा छ भने पानी नाग्नु हुँदैन, कुनै पनि ठाउँमा खोलामा चाहिँ तपाईँको पानी बगेको ठाउँमा थुक्नु हुँदैन, त्यहाँ दिसा पिसा गर्न हुँदैन, जलको नाग जलमै हुन्छन् थलको नाग थलमै हुन्छन् सिमे नाग सिममा हुन्छन् भूमे नाग चाहिँ तपाईँको भुइँमा खेलिरहेका हुन्छन् तिते नाग भन्ने हुन्छ तिते पातीमा बास लिइरहेका हुन्छन् होइन त्यहाँबाट गर्दा तपाईँको चाहिँ पाखे नाग भनेको तपाईँको पाखामा बसिरहेका हुन्छन् पहरी नाग तपाईँको पहरामा बसिरहेका हुन्छन् तपाईँको चाहिँ ओह्रालमा बस्ने नाग ओह्रालमा हुन्छन् वृक्ष फेद रुखको फेदमा बस्ने यी विभिन्न नाग हुन्छन् तर हामीले कुनै पनि ठुलो ढुङ्गो छ त्यहाँ कुनै पनि तपाईँको पानी छ जल छ कुनै पनि तपाईँका चाहिँ ठुल्ठुला चाहिँ वृक्षहरू छन् त्यस्तो ठाउँमा हामीले धारामा जाँदाखेरि थुक्न हुँदैन, खोला नाली नालामा जाँदाखेरि पनि जहाँ पाए त्यहीँ थुक्न हुँदैन, नाग खेलिरहेको बेलामा नागलाई त थुक परो नागलाई छुवाछुत भयो भने विभिन्न समस्या जिउमा उत्पन्न हुन्छन्, त्यो उत्पन्न भइसकेपछि डक्टर वैद्यमा गएर हामीले खर्च गर्दा गर्दा हामीसँग भएको पैसा पनि सुहा हुन्छ रोग पनि विषय हुँदैन अनि हामीलाई झन् झन् उग्र हुन्छ अनि त्यहाँबाट त्यसलाई मकैको पिठोमा अनि केराको पातमा दुबो जौतिल यी सबै कुरा बनाएर अनि मात्रै नागलाई पूजा गर्नुपर्छ किनकि आँखामा पनि नाग लाग्न सक्छन् नाकमा पनि नाग लाग्न सक्छन् तपाईँको चाहिँ होइन त्यहाँबाट मुखमा पनि तपाईँको बरबर खटेर आउने जिब्रो सुन्दिने अथवा तपाईँको ओठ फुल्ने नागका लक्षण तपाईँको भनेको छ नि हजारौँ तपाईँको जिब्रो भएको चाहिँ नागले त बयान गर्न सके छैन होइन यी नागका त कुरा नगरौँ त्यस कारण गर्दाखेरि हे काली नाग जसको घरमा नाग तपाईँको जन्मकुण्डलीमा चिनामा नाग योग परेको छ होइन नागले तपाईँको जन्मकुण्डलीमा बास गर्नुभएको छ नागको पूजा गर्नुपर्ने छ नागपञ्चमी दिन तपाईँ जन्मिनु भएको छ यस्ता यस्ता योग छन् भने त त्यो त अति राम्रो कुरै नगरौँ र तपाईँको घरमा तपाईँ बसेको ठाउँमा चाहिँ मलाई कति पहिला चाहिँ माटो ल्याउनुहुन्छ नागको खेल देखिन्छ गुरु गाह्रो हुन्छ कि बस्न अहँ त्यो होइन नाग भएको ठाउँमा बस्न पाउनु त सौभाग्य हो तर कुरो यति हो कि नागलाई खुसी पार्न पर्यो नागलाई खुसी पाएपछि घरमा के हुन्छ सुख शान्ति समृद्धि हुन्छ नाग रिसायो भने जब पानी पऱ्यो भने सबै बग्छ नि सिन्धुपाल्चोकको घटना त हजुरलाई थाहा छ त्यस कारणले गर्दाखेरि सदा सर्वदा नाग एकदम खतरा देउता हुन् देउता त सबै खतरा हुन् तँमध्ये पनि नाग खतरा हुन् किन नागलाई सबभन्दा सुन्दर र सफा चाहिन्छ
जब नागलाई चित्त बुझे बुझेर नाकको आँखाबाट तपाईँको आँसु झरो भने कसैले पनि फकाउन सक्दैन। नाग एकरो हुन्छन् भगवान्, किनकि उसले आशीर्वाद दिन्छन् दिन्छन् अनि तपाईँको सर्वको रूपमा निस्किने, घरमा कसैलाई ठोङ दिने, घरमा सर्व कुदेको बेला हत्तपत्त मार्नु हुँदैन, कालो सर्व निस्क्यो भने सेतो सर्व निस्क्यो भने हत्तपत्त मार्नु हुँदैन, उसलाई पनि सुरक्षित ठाउँमा जान दिनुपर्छ। नागको पञ्चमीको बेलामा नाग खेलिरहेका हुन्छन् होइन, अब साउनमा नाग पञ्चमी आउँछ, अनि तपाईँको त्यहाँबाट गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि, जब तपाईँको पुण्यको बेलामा पञ्चमी बेलामा नागको बस्ने ठाउँमा बेला बेलामा नागका दृश्यहरू देखिरहेको हुन्छन्, त्यसलाई ढुङ्गाले हान्ने अनि तपाईँको मट्टी तेल छर्किने यस्ता काम हामीले गर्नु हुँदैन। तब त त्यो घरमा नागदेवताको बास छ भने कुनै पनि भूत प्रेतको पनि त्यहाँ बास हुँदैन, किनकि नागदेवताले तपाईँको आफ्नो भाइलाई बचाएको, किनकि यामा पञ्चक भाइ तिहारको कथा त तपाईँलाई थाहा नै छ। ज्यामारलाई पनि नागदेवता अगाडि बसेर अनि तपाईँको त्यो आएको काललाई पनि नागले रोकिदिएको थियो, किनकि कुनै पनि हलीलाई पनि नागदेवताले तपाईँको चाहिँ मारेर तर उसको पूजा गरेको बेलामा नागदेवताले चाहिँ अनि खुसी भएर बाँकी परिवारलाई चाहिँ बचाउनु भएको थियो कि नाग यदि रिसायो भने सुतेको ठाउँमा पनि आएर ठुङ्गिने हुन्छ, आकाश पत्तल जान्छु कि जाऊ पानी मुनि जाऊ तर नागले छोड्दैनन्। भगवान्को प्यारो भक्त समिन, हामी घरमा बस्छौँ, हाम्रो घरमा सुत्छौँ अनि घर सुरक्षित हुनुपर्छ। जहिले पनि आजबाट पूजा यति गरेको छैन भने इनारमा भए पनि नागलाई सम्झिनु मान्नुहोला, अनि छठमा भए पनि नागलाई मान्नुहोला, अनि तपाईँले त्यो पनि सम्भव भएन भने हजुरहरूले नागदेवताको नाममा पञ्चमी र पूर्णिमा दिन एक महिनामा दुईपल्ट हजुरहरूले नागदेवताको नाममा पानी अर्पण गरेर धुप बालिदिनु होला, बास तपाईँका समस्या दूर हुन्छन्, कार्यमा सिद्ध हुन्छ। नागदेवताले शिरमा बास गरे भने कुनै पनि लागु लगन, कुनै पनि जासु र शत्रुको पनि केही लाग्दैन। ती घाउ खटेर विभिन्न रोगहरू सुख हराएर जान्छन्। डाक्टर वैद्यले गरेको दबाई पनि लाग्छ, किन हामीले नागदेवताको पूजा गऱ्यौँ भने घरमा कहिल्यै पनि कलह र जिउमा एलर्जी सम्बन्धीका कुराहरू पनि दूर भएर जान्छन्। आजको विषय र वस्तु रहेको थियो नागदेवतालाई रिसाएमा के हुन्छ, टाइटलमा यही रहन्छ, नागदेवता खुसी पार्न के गर्ने, रिसाएमा के हुन्छ, खुसी पार्न के गर्ने, र नागदेवतालाई यदि चित्त बुझाइयो भने घरमा सुख शान्ति हुन्छ, नागदेवताको चित्त बुझाइएन भने खतरा पनि हुन्छ। यो विषयवस्तु तपाईँ सामु जानकारी गराइसकेपछि विश्वभरमा रहनुभएको छ, हेरिदिनु भयो यस्ता घाउ खटेर समस्या तपाईँमा छन्, तपाईँको जिउमा एलर्जी नै समस्या छ, कपालमा अनि तपाईँको खुट्टामा जिउमा अनि घाउ र खटेरका समस्या छन् भने जयोस टिभीमा बगेको स्क्रिनमा बगेको नम्बरमा सिधै आजैबाट फोन गर्नुहोला। सधैँभरि घाउ दुखिरहन्छ पोलिरहन्छ भने तपाईँको पोलेको घाउमा हे भगवती काली हे नागदेवता छिट्टोभन्दा छिट्टो मैले विषय पार्न पाऊँ अनि हजुरहरूको त्यो दुखेको घाउमा मलाई लाउन पाऊँ र नागदेवताले पनि मलाई साथ दिउन् अनि भगवती कालीले पनि पक्कै दिनुहुन्छ, दुईमा छैन। र राष्ट्रदेव पशुपतिनाथको शरण पर्दै 33 कोटी देवी देवतासँग प्रार्थना गर्दै अनि बाँसुकी नाथको शरण पर्दै यस कार्यक्रमबाट क्यामराम्यानमा भगवती आचार्यलाई विशेष आभार प्रकट गर्दछु। नयाँ प्रस्तुतिमा तपाईँसँग फेरि अर्कै भिडियो लिएर आउनेछु, कस्तो भिडियो चाहिन्छ कमेन्ट बक्समा लेख्न नभुल्नु होला भन्दै अहिले बिदा दिनुहोस्। तपाईँ सम्पूर्णको समय शुभ बितोस्, जय होस्। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला, धन्यवाद।